नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। 35 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक। एमाले एक्लैलाई 15 पालिकाको नेतृत्व। कांग्रेसले 10 पालिका जित्दा माओवादी केन्द्र 8 र एकीकृत समाजवादी 2 पालिकामा विजयी। देशका 6वटै महानगरपालिकामा मतगणना जारी। सबै महानगरको मेयरमा एमालेपछि भरतपुर र पोखरामा तीव्र प्रतिस्पर्धा। उपमेयरमा भने 3 ठाउँमा अगाडि। सुदूरपश्चिममा 18 मतदान स्थलका 34 केन्द्रमा फेरि चुनाव हुने। सामान्य मानवीय त्रुटिका विषयलाई आधार बनाउँदा मतगणनामा ढिलाइ भइरहेको निर्वाचन आयोगको प्रतिक्रिया। नेपाली राष्ट्रिय महिला क्रिकेट टिम र युगाण्डा बीच हुने 5 T20I सिरिजमा दर्शकले निशुल्क प्रवेश पाउने। कीर्तिपुरमा हुने सिरिज अन्तर्गत पहिलो खेल जेठ 2 गते हुने। र खाद्य सुरक्षाको जोखिम रहेको भन्दै भारतले गहुँ निर्यातमा लगायो प्रतिबन्ध। विश्वव्यापी मूल्य वृद्धि नयाँ उचाइमा पुग्ने चिन्ता। G7 राष्ट्रद्वारा भारतीय कदमको निन्दा। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। शुक्रबार भएको स्थानीय तहको निर्वाचनको मतगणना जारी छ। आइतबार बेलुका 7:30 बजेसम्म 35 पालिकाको मतपरिणाम सार्वजनिक भएको छ। अन्तिम मतपरिणाम सार्वजनिक भएका पालिकाहरूमा एमाले एक्लैले 15वटाको नेतृत्व जितेको छ। कांग्रेसले 10 पालिकाको नेतृत्व जितेको छ। त्यस्तै माओवादी केन्द्रले 8 र एकीकृत समाजवादीले 2 पालिकाको नेतृत्व जितेको छ। एमालेबाट मनाङ निस्याङ गाउँपालिकामा कान्छा घले विजय भएका छन्। यस्तै चामे गाउँपालिकामा लोकेन्द्र बहादुर घले, लोगेकर दामोदर कुण्ड गाउँपालिका मुस्ताङमा लोप्साङ छोम्पेल विष्ट, मुस्ताङकै बागागुङ मुक्तिक्षेत्र गाउँपालिकामा रिङजिन नामगेल गुरुङ विजय भएका छन्। यस्तै मुस्ताङकै लोमान्ताङ गाउँपालिकामा टसी नेर्बु गुरुङ, डोल्पाको सेफोक्सुण्ड गाउँपालिकामा धावा समडुक गुरुङ र सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिकामा मिङमा छिरी शेर्पाले जित हात पारेका छन्। यता बझाङको साइपाल गाउँपालिकामा मानवीर बोहरा, नवलपरासी पूर्व 9 बौद्धिकाली गाउँपालिकामा प्रकाश ओझा, बझाङको थलारा गाउँपालिकामा प्रकाश बहादुर रोकाए, मुस्ताङको थासाङ गाउँपालिकामा प्रदीप गौचन, म्याग्दीको मालिका गाउँपालिकामा बेगप्रसाद गर्बुजा, तेह्रथुमको मेन्छ्यायङ गाउँपालिकामा यादव बहादुर खाफुङ, दार्चुलाको महाकाली नगरपालिकामा नरसिंह चैङसिर र स्याङ्जाको हरिनास गाउँपालिकामा खिमनारायण मानन्धर विजयी भएका छन्। यसैगरी नेपाली कांग्रेसबाट मुस्ताङको घरफजोङ गाउँपालिकामा मोहन सिंह लालचन, मनाङको नार्पाभूमि गाउँपालिकामा कोन्जो तेन्जिङ लामा, नासो गाउँपालिकामा धनबहादुर गुरुङ, डडेलधुराको गन्याबधुरा गाउँपालिकामा इन्द्रबहादुर कार्की विजय भएका छन्। यस्तै गुल्मीको रेसुङ्गा नगरपालिकामा खिलदोज पन्थी, गुल्मी दरबार गाउँपालिकामा सरोज कुमार थापा, हुम्लाको खारपुनाथ गाउँपालिकामा कर्णबहादुर राउल, डोटीको बडी केदार गाउँपालिकामा भैरव बहादुर साउद, बागलुङको तमानखोला गाउँपालिकामा जोकलाल बुढा र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा भरत बहादुर रोकाए विजय भएका छन्। माओवादी केन्द्रबाट डोल्पाको जगदुल्ला गाउँपालिकामा नारासिंह रोकाए, दैलेखको नौमुले गाउँपालिकामा छविराम सुवेदी, बागलुङको ताराखोला गाउँपालिकामा धनबहादुर विक, दार्चुलाको अपिहिमाल गाउँपालिकामा भक्तसिंह ठेक्रे बोहरा विजय भएका छन्। यस्तै उदयपुरको लिम्चुङबुङ गाउँपालिकामा मेजर कुमार राई, खोटाङको जन्तेढुङ्गा गाउँपालिकामा अरुणादेवी राई, रोल्पाको थवाङ गाउँपालिकामा ऋषिकेश बुढा मगर र दार्चुलाको नौगाड गाउँपालिकामा दलजित सिंह धामी विजय भएका छन्। यसैगरी एकीकृत समाजवादीबाट डोल्पाको काइके गाउँपालिकामा अंगद कुमार राणा र डोल्पाकै छार्का साङतोङ गाउँपालिकामा सेनाम गुरुङ विजयी भएका छन्। स्थानीय निर्वाचनमा सत्ता गठबन्धनले योजनाबद्ध रूपमा धाँधली गरेको प्रमुख प्रतिपक्षी नेकपा एमाले आरोप लगाएको छ। एमाले महासचिव शंकर पोखरेलले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै सत्ता गठबन्धनले धाँधली गरेको आरोप लगाएका हुन्। स्वतन्त्र, निष्पक्ष र धाँधली रहित मतदान र मतगणना हुनुपर्नेमा सत्ताधारी गठबन्धनले त्यसलाई पुरै व्यवस्था गरी जसरी पनि जित्नका लागि धाँधलीको सहारा लिएको छ। विज्ञप्तिमा भनिएको छ, योजनाबद्ध धाँधलीलाई सत्ता गठबन्धनले निरन्तरता दिइरहेको हुँदा यस्तो कार्य तत्काल रोक्न सरकारसँग माग गर्छौं।
सत्ताधारी गठबन्धनको स्थानीय निर्वाचन नगराउने षड्यन्त्रलाई परास्त गर्दै 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएको एमालेको दाबी छ। स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुनुपर्ने निर्वाचनलाई भय र त्रास बिना मतदान र मतगणना हुनुपर्नेमा सत्ताधारी गठबन्धनले त्यसलाई पुरै व्यवस्था गरी जसरी पनि जित्न धाँधलीको सहारा लिएको एमालेले आरोप लगाएको छ। यसरी सत्ता गठबन्धनले लोकतन्त्रको र लोकतान्त्रिक अभ्यासको खिल्ली उडाएको एमालेले आरोप लगाएको हो। एमालेले निर्वाचन आयोगलाई आचार संहितामा भएको त्रुटि सच्याउन अनुरोध गर्दा अनेक टिप्पणी गरेको भन्दै सत्ता गठबन्धन दलका नेताहरूका निरन्तर आचार संहिता विपरीत कार्यप्रति खेद व्यक्त गरेको छ। निर्वाचनको क्रममा गृह प्रशासन पूर्णतः गठबन्धनको पक्षमा र नेकपा एमालेको विपक्षमा परिचालित भएको एमालेको आरोप छ। शुक्रबार भएको स्थानीय तहको निर्वाचनको मतगणना जारी छ। देशका 6वटै महानगरपालिकामा पनि मतगणना चलिरहेको छ। पछिल्लो अपडेट अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अग्रता लिएका छन्। ललितपुर महानगरपालिकामा कांग्रेस उम्मेद्वार श्रीबाबु महर्जनले अग्रता लिएका छन्। त्यस्तै भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले अग्रता लिएकी छिन्। विराटनगरमा कांग्रेस उम्मेद्वार नागेश कोइरालाले अग्रता लिएका छन्। वीरगञ्ज महानगरपालिकामा जनता समाजवादी पार्टीका राजेशमान सिंहले अग्रता लिएका छन् भने पोखरा महानगरपालिकामा एकीकृत समाजवादीका धनराज आचार्यले अग्रता लिएका छन्। महानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 2828, नेकपा एमालेका केशव स्थापितले 1438 र नेपाली कांग्रेसकी सिर्जना सिंहले 1340 मत ल्याएकी छिन्। उपमेयरमा नेकपा एमालेकी सुनिता डङ्गोल अगाडि छिन्। ललितपुर महानगरपालिकामा नेपाली कांग्रेसका चिरीबाबु महर्जनले 984 मत ल्याएका छन् भने नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारले 448 मत ल्याएका छन्। उपमेयरमा एमालेकी मञ्जली वज्राचार्य अगाडि छिन्। यता भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी रेणु दाहालले 2038 मत ल्याएकी छिन् भने नेकपा एमालेका विजय सुवेदीले 1998 मत ल्याएका छन्। यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 661 मत ल्याएका छन्। त्यहाँ उपमेयरमा नेपाली कांग्रेसका चित्रसेन अधिकारी अगाडि छन्। विराटनगर महानगरपालिकामा भने नेपाली कांग्रेसका नागेश कोइराला 3139 मतसहित अगाडि छन्। उनलाई एमालेका सागर थापाले 2262 मतसहित पछ्याइरहेका छन्। उपमेयरमा एमालेकी शिल्पा कार्की अगाडि छिन्। वीरगञ्ज महानगरपालिकामा जनता समाजवादी पार्टीका राजेशमान सिंह 1810 मतका साथ अगाडि रहेका छन् भने उनलाई एमालेका विजय कुमार सारावागीले 747 मतसहित पछ्याइरहेका छन्। वीरगञ्जको उपमेयरमा कांग्रेसका इमतियाज अलाम अगाडि छन्। पोखरा महानगरपालिकामा भने एकीकृत समाजवादीका धनराज आचार्य 1121 मतसहित अग्रस्थानमा छन्। 1040 मतसहित एमालेका कृष्ण थापाले उनलाई पछ्याएका छन्। उपमेयरमा कांग्रेसकी कोपिला राणाभाट अगाडि छिन्। सुदूरपश्चिम प्रदेशका 18 मतदान स्थलका 34 केन्द्रमा फेरि चुनाव हुने भएको छ। फेरि चुनाव हुनेमा बाजुराको बुढीगंगा नगरपालिका 10 वटै ओडाका 20 केन्द्र छन्। सो पालिकामा ओडा नम्बर 2, 3, 5 र 9 मा एमालेले र 4 र 7 मा कांग्रेसले एकलौटी मतदान गरेको भन्दै विवाद भएको थियो। तर शान्तिपूर्ण रूपमा मतदान भएका 1, 6, 7 र 10 मा पनि फेरि चुनाव हुने भएपछि स्थानीयवासीले विरोध जनाएका छन्। बाजुराको बुढीनन्दा 8 को पालिका पीस क्रिएटर एकाडेमीमा पनि फेरि चुनाव हुने भएको छ। सो केन्द्रमा केही मत खसेपछि विवादका कारण मतदान स्थगित भएको थियो, तर चुनावको नयाँ मिति तोकिएको छैन। बझाङको जयपृथ्वी नगरपालिका सुनिपिपल चौर माविका 2 केन्द्रमा आज मतदान भएको छ। यस्तै बझाङकै सुरमा गाउँपालिकाको कृष्ण प्राविको 1 केन्द्र र आधा बगर माविका 2 केन्द्रमा जेठ 2 मा मतदान हुने भएको छ। बझाङकै केदारस्यु गाउँपालिकाको जगन्नाथ माविका 2 केन्द्रमा पनि जेठ 2 मा नै मतदान हुने भएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकाको विजय मावि भीम विकास बस्तीको 1 केन्द्र, अछामको साफेबगर नगरपालिका राष्ट्रिय मावि बावला 2 र अछामकै पञ्चदेवल विनायक नगरपालिका नवज्योति माविका 2 केन्द्रमा पनि फेरि चुनाव हुँदैछ। तर यी केन्द्रमा फेरि हुने चुनावका लागि मिति तोकिएको छैन। यसैबीच निर्वाचन आयोगले मतगणना ढिलाइ भएकोमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै आयोगले सामान्य मानवीय त्रुटिलाई आधार बनाई मतगणना कार्य प्रभावित गरेकोमा सम्बन्धित पक्षसँग आयोगले असन्तुष्टि व्यक्त गरेको हो। मतगणना कार्यमा खटिएका कर्मचारी, राजनीतिक दल तथा उम्मेद्वारका प्रतिनिधिबाट सामान्य मानवीय त्रुटिका विषयलाई अनावश्यक रूपमा उचाली विवादको विषय बनाई मतगणना कार्य रोक्ने, हुलुज्जत गर्ने, नाराबाजी गर्ने र समग्र मतगणना कार्यलाई ढिलाइ गरिएको प्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। आयोगले भनेको छ, यस्तो गतिविधिबाट आयोगको पूर्व योजना अनुसार जेठ 5 गते अगाडि मतगणना सक्ने उद्देश्यमा गम्भीर असर परेको जनाइएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार।
नेपाली राष्ट्रिय महिला क्रिकेट टिम र युगाण्डा बीच हुने 5 T20I सिरिजमा दर्शकले निशुल्क प्रवेश पाउने भएका छन्। नेपाल क्रिकेट संघले शनिबार नेपाल र युगाण्डा बीचको सिरिजमा दर्शकका लागि प्रवेश शुल्क नराखिएको जानकारी दिएको हो। नेपालले कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा युगाण्डा विरुद्ध 5 T20I सिरिज खेल्नेछ। सिरिजका लागि रुबिना छेत्रीको कप्तानीमा टोलीको घोषणा गरिसकिएको छ। टोलीमा तीव्र गतिकी बलर अस्मिना कर्माचार्य र स्पिनर हिरानमाए रोय बाहेक अन्य भने सबै पुरानै अनुहार रहेका छन्। कीर्तिपुरमा हुने सिरिज अन्तर्गत पहिलो खेल जेठ 2 गते हुनेछ। यस्तै दोस्रो 3 गते र तेस्रो खेल 5 गते हुनेछ। चौथो 6 गते र अन्तिम खेल 7 गते हुनेछ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। खाद्य सुरक्षाको जोखिम रहेको भन्दै भारतले गहुँ निर्यातमा प्रतिबन्ध लगाएको छ। भारतले तत्काल लागू हुने गरी गहुँ निर्यातमा प्रतिबन्ध लगाएको बीबीसीले जनाएको छ। घरेलु बजारमा गहुँको भाव बढ्दै गएपछि भारतले यस्तो निर्णय गरेको आधिकारिक सूचनामा उल्लेख छ। आंशिक रूपमा युक्रेन युद्ध र बढ्दो तापमानलाई उच्च मूल्य वृद्धिको कारक मानिएको छ। सरकारले सूचना जारी गर्दै भारत छिमेकी राष्ट्र र अन्य खाँचोमा परेका मुलुकको खाद्य सुरक्षा जोखिममा रहेको उल्लेख गरिएको छ। सरकारले देशको समग्र खाद्य सुरक्षा प्रबन्ध गर्न र छिमेकी देशहरूको आवश्यकतालाई समर्थन गर्न यो कदम चालिएको दावी गरेको छ। यद्यपि यो निर्णय पहिले नै सम्झौता गरिएका निर्यातहरूमा लागू हुने छैन। यसबाहेक भारत सरकारको अनुमतिमा केही शर्तसहित निर्यात जारी रहनेछ। 1 वर्ष अघि भारतको खुद्रा बजारमा गहुँको पिठोको औसत मूल्य प्रति क्विन्टल 2880 रुपैयाँ भारतीय थियो। अहिले बढेर प्रति क्विन्टल 3291 रुपैयाँ पुगेको छ। औद्योगिक राष्ट्रहरूको समूह G7ले गहुँ निर्यातमा प्रतिबन्ध लगाउने भारतीय कदमको तत्काल निन्दा गरेको छ। यता औद्योगिक राष्ट्रहरूको समूह G7ले गहुँ निर्यातमा प्रतिबन्ध लगाउने भारतीय कदमको निन्दा गरेको छ। G7का कृषि मन्त्रीहरूले शनिबार भारतको निर्णयको निन्दा गरेका हुन्। भारतीय अधिकारीहरूले यो प्रतिबन्ध स्थायी नहुने र परिमार्जन गर्न सकिने बताएका छन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। 35 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक। एमाले एक्लैलाई 15 पालिकाको नेतृत्व। कांग्रेसले 10 पालिका जित्दा माओवादी केन्द्र 8 र एकीकृत समाजवादी 2 पालिकामा विजयी। देशका 6वटै महानगरपालिकामा मतगणना जारी। सबै महानगरको मेयरमा एमालेपछि भरतपुर र पोखरामा तीव्र प्रतिस्पर्धा। उपमेयरमा भने 3 ठाउँमा अगाडि। सुदूरपश्चिममा 18 मतदान स्थलका 34 केन्द्रमा फेरि चुनाव हुने। सामान्य मानवीय त्रुटिका विषयलाई आधार बनाउँदा मतगणनामा ढिलाइ भइरहेको निर्वाचन आयोगको प्रतिक्रिया। नेपाली राष्ट्रिय महिला क्रिकेट टिम र युगाण्डा बीच हुने 5 T20I सिरिजमा दर्शकले निशुल्क प्रवेश पाउने। कीर्तिपुरमा हुने सिरिज अन्तर्गत पहिलो खेल जेठ 2 गते हुने। र खाद्य सुरक्षाको जोखिम रहेको भन्दै भारतले गहुँ निर्यातमा लगायो प्रतिबन्ध। विश्वव्यापी मूल्य वृद्धि, नयाँ उचाइमा पुग्ने चिन्ता। G7 राष्ट्रद्वारा भारतीय कदमको निन्दा। नेपाल लाइभ समाचार आज यति नै। यस्तै 8:30 बजे स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबार हेर्न सक्नुहुनेछ। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।